नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादीका महासचिव नेत्र विक्रम सन विप्लव। पछिल्लो पटक सर्वोच्च अदालत परिसरमा निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि कालो मुसो दल्ने प्रयास भयो र यो प्रयासको जिम्मेवारी उहाँको पार्टीले लियो। उहाँको पार्टीले यो जिम्मेवारी लिइसकेपछि राष्ट्रिय राजनीति एक किसिमले तरङ्गित भयो। एकातिर भ्रष्टाचार गरेका व्यक्तिहरूमाथिको कारवाही उहाँहरूकै शब्दमा, र अर्कोतिर एकीकृत क्रान्तिको एउटा रणनीति अन्तर्गत सशस्त्र सङ्घर्षको तयारी गरिरहेको भन्ने आरोप के सुन्दैछ माओवादी? यसै विषयमा हामीले उहाँसँग कुराकानी गर्नेछौँ। गर्न खोजेको भने तात्तातो प्रश्न पनि छ, बहरहला रहँदाखेरि अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि के गर्नु भएन? महाअभियोग प्रस्ताव दर्ता भएपछि मुद्दा हेर्न अदालत पुगेका उनीमाथि तपाईँको कार्यकर्ताले कालो मुसो दल्ने प्रयास गरे, यो चाहिँ एउटा मरेको बाघको जुवा उखाल्ने जस्तो प्रयास भयो भनेर टिप्पणी भयो, के भन्नुहुन्छ? यो टिप्पणी छैन, यो तपाईँले यहाँ भन्नुभयो होइन। अघि पृष्ठभूमिमा तपाईँले भन्दै हुनुहुन्थ्यो लोकमानजीमाथि हाम्रा युवाहरूले जनकारवाही गरेपछि नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग आएको छ भनेर जो तपाईँले पहिला भन्दै हुनुहुन्थ्यो त्यो कुरा सत्य हो। तर त्यो कुरा मात्रै पनि होइन, लोकमानजी एउटा नेपालका धेरै राजनीतिक व्यवस्थासँग नकारात्मक एउटा उतार चढावसहित जोडिएको पात्र हो र उहाँका भूमिकाहरू नेपालको राजनीतिमा निकै नै विवादास्पद टाइपका छन्, यो तपाईँ हामीले बुझेको कुरा हो। त्यसपछि उहाँलाई नियुक्त गर्दाखेरि लिडरसिप विभिन्न दलका नेताहरू जो अहिले राज्यको सञ्चालनमा हुनुहुन्छ उहाँहरू सबै विभागमा हुनुहुन्छ होइन। त्यति बेलै हामीले भनेका थियौँ, सायद यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ र रातो पार्टीले लेखेको पनि थियो, त्यो नभुल्नु होला। सबभन्दा पहिला सायद 24 महिना अगाडि हामीले लोकमानजीको कार्यालयमा ज्ञापन पत्र दिएका थियौँ र उहाँ त्यो पदमा नबस्नको लागि, राजीनामा दिनुको लागि हाम्रो पार्टीले दबाब सिर्जना गरेको थियो र त्यसलाई रातो पार्टीले पनि देखेको थियो। यो घटनाक्रम अगाडि आइरहेका छ, हामी आफ्नै खालको आन्दोलनको क्रममा छौँ, यति मात्रै कुरा हो। जस्तै कार्कीमाथि तपाईँले जे अभ्यास गर्नुभयो, मानिसहरू सशङ्कित र भयभीत जस्तो पनि देखिन्छ कतै कतै, यो पहिलो अन्तिम कारवाही हो वा पाइपलाइनमा अरू पनि छन्? और यसलाई पनि अलिक तपाईँले भन्नुभयो जस्तो अलि अतिरञ्जित पनि गरेको छ होइन। यो हाम्रो पार्टीको भन्दा नि युवाहरूले अहिले तपाईँले हेर्नुभयो भने समाजमा पनि राज्यमा पनि पार्टीहरूमा पनि युवा पिँढी अहिलेको राजनीतिक गतिविधि र नेताहरूमा देख्न परेका विचलनकारी प्रवृत्तिहरूबाट निकै नै असन्तुष्ट र एउटा आवेगमा छन्। त्यसका परिणामहरू यी हुन् र त्यसलाई हामीले के भने ती जायज छन्। देशलाई अहिलेको यो अराजकतापूर्ण र यो अनियुलतापूर्ण स्थितिमा रहन दिँदैन भन्ने हाम्रो कुरा छ। त्यसमा हाम्रो अर्को सुस्पष्ट दृष्टिकोण के छ भने, गरिने कारवाहीहरू युवाहरूले गरे पनि, विद्यार्थीले गरे पनि, पार्टीले गरे पनि, ती कारवाहीहरू कुनै पार्टी विशेषसँग सम्बन्धित विषय होइन। जे जसले देशको विरुद्धमा राष्ट्रघात गरेका छन्, त्यसपछि गएर देखिने गरी नाम्नो प्रकारले चाहिँ एउटा भ्रष्टाचार गरेका छन् र देशको जनताले कर तिरेको पैसामा लुटपाट मचाएका छन् र अरबौँ रुपियाँ लुकाएर करोडौँ रुपियाँ लुकाएर बसेका छन्, तिनको विरुद्धको कारवाही योभन्दा सशक्त भएर जानुपर्छ हाम्रो पार्टी त्यो लान्छ। उहाँहरूले चाहिँ भविष्यमा हुनसक्ने पार्टी एकताको विषयमा चाहिँ आफ्ना मतहरू राख्नुभयो। तपाईँका पूर्व नेताहरू हुनुहुन्छ उहाँहरू, तपाईँ के ठान्नुहुन्छ उहाँहरू बिच त्यस्तो एकताको सम्भावना कहीँ देखिन्छ? अहिले कस्तो भएको छ भन्नुहुन्छ भने, रोल्पाबाट एउटा महाकालीतिर हिँडेको जस्तो, एउटा यता ताप्लेजुङतिर हिँडेको जस्तो यात्रा छ, एउटा फर्किनुपर्छ। प्रचण्डजी बालकाउन्टीहरूले भन्या जस्तो बनाउने हो भने एउटा फर्किनुपर्छ होइन, उसले आफ्नो लक्ष्य गन्तव्य छोडेर फर्किनुपर्छ, नयाँ सहमति खोज्नुपर्छ, अनि मात्रै समयको यात्रा हुन्छ। ट्र्याक चेन्ज गर्न कसलाई सोधेको? होइन, ट्र्याक चेन्ज गर्ने कुरा होइन नि, जो जुन बिन्दुबाट हामीले चाहिँ अगाडि बढाएका थियौँ, हामी सगरमाथा चढ्ने भनेर हिँडेको मान्छे होइन, फर्केर जो खोलाको तिरैतिर तपाईँको फुइकेर तपाईँको चाहिँ के अरे समुद्रतिर हानिहाल्छ, उनीहरू फर्किनुपर्छ नि सगरमाथामा चढ्ने हो भने।
सगरमाथामा चढ्ने टार्गेट राख्ने अनि खोलाको धेरै धेरै तलतिर हिँड्ने अनि त्यसपछि गएर यतै आउने यो सगरमाथ भनेर जस्तो कुरा गरेर कसरी मिल्छ त्यो कुरा? त्यो प्रचण्डले पार्टीका परिषदहरूमा के भनिरहनु भएको छ भने मैले सबै माओवादीका नेताहरूसँग कुराकानी गरिराखेको छु, हामी चाहिँ सबै माओवादीहरू यो परिवर्तन संस्थागत गर्नको लागि एक ठाउँ हुनुपर्छ र यो सम्भावना छ भन्नुभएको थियो। यहाँ र प्रचण्ड बिच चाहिँ कुराकानी भएको अथवा टेलिफोन संवाद भएको कति समय भयो? होइन, यो त उहाँले मात्रै भने होइन, मैले पनि भन्नु भएको छु नि, नेपालका माओवादीहरू क्रान्तिकारीहरू सबै एक ठाउँमा आउनुपर्छ र अधुरो जो क्रान्ति छ यसलाई पुरा गर्नको लागि लिएर जानुपर्छ। मैले प्रचण्डको मुद्दा मैले पनि भन्नु भएको छु नि यो कुरा, होइन यो अहिलेको उपलब्धि संस्था के छ र संस्थागत गरेर सब भूमिसक्यो होइन, सुकुम्बासी टाटपट्या मान्छेलाई निजी सम्पत्तिको चिन्ता लाग्थ्यो त्यो कुरा हो। यो भन्नुहोस् न, पहिला पहिला काङ्ग्रेसहरूले गाउँमा एउटा प्रचार गरिदिन्छ, कम्युनिस्ट आयो भने निजी सम्पत्ति खाइदिन्छ भनेपछि सम्पत्ति नभएको सुकुम्बासीलाई पनि कहिले काहीँ चिन्ता लागेको जस्तो कुरा हो। यो भन्नुहोस् न, प्रचण्डजीले के संस्था गर्नु, सबै सिद्धाइसक्नुभयो, सबै घुमिसक्यो, उहाँले संस्थागत गर्नुपर्ने कुरा के छ? यो त काङ्ग्रेसले गर्ने संस्थागत हो यो, होइन, यो त अरूले गर्ने कुरा, उहाँले के गर्नुहुन्छ? यो जति उहाँले टाउकोले टेके पनि यो संस्थागत उहाँले गरे हुँदैन, यो त कङ्ग्रेसले गरेको संस्थागत हुन्छ। यो भन्नुहोस् न, हामीले भने त उहाँ साँच्चै रियल संस्थागत गर्ने भने अगाडि जाउँ, कमिसन समीक्षाहरू गरौँ, चुङमाङको बैठकबाट अगाडि जाउँ, चुङमाङमा दस्तावेजमा जे पास भएको छ, गणतन्त्र आएपछि एक थरी संसदतिर फर्किन चाहन्छन्, हामी नौलो जनवाद हुँदै समाजवादतिर जानेछौँ भन्ने जो अहिले भन्नुभएको थियो, जाउँ न त्यता, अनि पो संस्थागत हुन्छ भन्नु न। अर्का घरभित्र बसेर यो घर म संस्थागत गर्छु भनेर कसैले मान्छ त्यो कुरा? एकीकृत क्रान्तिको थ्योरी अगाडि सार्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनमा, सम्भवतः यो पहिलो प्रयोग पनि हो। यसको चाहिँ मोडालिटीमाथि तपाईँले केही व्याख्या गर्न सक्नुहुन्छ भने सायद तपाईँले पढ्नु पनि भएको छ होला, सायद तपाईँले नै हो क्या लेख्नु पनि भएको छ एउटा आर्टिकल, होइन यो युट्युबले कसरी सोचेको छ त नेपालको क्रान्ति भनेर तपाईँहरूले लेख्या लेख्ने बाहिर हैरान पनि पारिरहेको छ विभिन्न ढङ्गले, हाम्रो युवा ठिकै पनि हो, युवा विश्लेषकहरूले दायाँ बायाँबाट विश्लेषण गरिरहेका छन्, त्यसो गर्दा मान्छेहरू रात दिन तपाईँको चाहिँ अलिकति तरङ्गित भएको पैसा पनि देखिन्छ। तर कुरा साँचो के हो भने हामीले भनेको होइन, लेनिनले गर्नुभएको क्रान्ति पुँजीवादको विरुद्धमा गर्नुभएको क्रान्ति सही थियो, माओ सेतुङले सामन्तवाद र अर्ध औपनिवेशको विरुद्धमा गर्नुभएको क्रान्ति पनि सही थियो, तर ती समय सन्दर्भबाट हेर्दा निकै पुराना भइसकेका छन्। त्यसका दुईवटा पार्ट छन्, एउटा पार्ट अहिले पनि नेपाली जनता विश्वका जनता श्रमिक जनतालाई काम लाग्ने भागहरू छन्, त्यो हामीले लिनुपर्छ, तर सङ्घर्ष गर्ने तरिकाहरू, सङ्घर्षमा दिइने कार्यक्रमहरू, त्यो सङ्घर्षमा समेट्ने वर्गहरू जो छन्, त्यो चाहिँ आजको राजनीतिक सम्बन्ध र आर्थिक सम्बन्धले बदलेको छ। बदलेको हकमा हामीले के भन्यौँ भने, हुबहु न बेलिनको विद्रोहको रणनीति र कार्यनीतिहरूलाई कार्यदिशालाई नेपालमा चाहिँ अनुकरण गरेर क्रान्ति हुन्छ, न माओ सेतुङले भन्नुभएको जस्तो जनयुद्धको कार्यदिशा त्यसका रणनीति र कार्यनीतिमा हुबहु परिवर्तन हुन्छ, त्यो हुँदैन। प्रायः नेपाली कम्युनिस्टहरूमा कुन चाहिँ कार्यदिशा समात्ने भन्नेमा विवाद र खोज जस्तो देखिन्छ। हामीले अहिले मसिनो छलफल गरेर कहाँ पुगेका छौँ भने, त्यसका सार्वभौमिक पक्षलाई हिँड्नुपर्छ, तर अहिले विकास भएको जो तपाईँले अहिले पनि भन्नुभयो, अहिले हामीले सहरबाट मात्रै लड्ने, गाउँबाट मात्रै लड्ने यस्ता कुरा गर्नु हुँदैन, अहिले त्यसै मजदुरलाई मात्रै समात्र लड्ने या तपाईँको किसानलाई मात्रै समात्र लड्ने यो कुरा गर्नु हुँदैन, मिल्दैन यो कुरा, होइन। अहिले त वर्ग नै नयाँ ठाउँमा आइपुगेको छ, मैले त्यसैले हामी नयाँ श्रमिक वर्गको विकास भएको छ, नयाँ श्रमिक वर्गलाई नसमात्रसम्म रेभोल्युसन हुँदैन, होइन। त्यसपछि गएर यसो विज्ञान र प्रविधिको यत्रो चमत्कारिक विकास भएको छ, यो विज्ञान र प्रविधिलाई छोडेर पनि तपाईँको चाहिँ रेभोल्युसन हुँदैन, होइन। कयौँ कम्युनिस्ट लिडर नेताहरू कस्तो पाइन्छ भने, विज्ञान र प्रविधि भनेको सत्ताको साधन हो भने जस्तो मात्रै पाइन्छ, त्यो होइन। विज्ञान र प्रविधि भनेको समाजको साधन, नागरिकहरूको साधन पनि हो, होइन। यी सबै कुराहरू छन्, त्यसैले हामीले के भनेको छौँ भने, नयाँ राजनीतिक सम्बन्ध र नयाँ आर्थिक सम्बन्धको कारणले कार्यदिशामा होइन नयाँ विकास गर्न जरुरी छ। त्यसलाई अझ हामीले कहाँ पनि भनेको छौँ भने, अन्तर्राष्ट्रिय क्षेत्रबाट भन्दा पनि माओको मृत्युपछि खास क्रान्ति नै सफल भएको छैन भन्नुहोस् न, त्यसलाई हामीले गहिरो गरी हेरेका छौँ। किन दीर्घकालीन जनयुद्धहरू सफल हुन सकेनन् त्यो हामीले हेरेका छौँ, होइन। किन तपाईँको सहरिया एउटा सङ्घर्षहरू पनि सफल भएन त्यो पनि हामीले हेरेका छौँ। र ती सबै कुराको समीक्षा गर्दै हाम्रो भनेको भने, सायद जनतालाई क्रान्तिको बोध गराउने जो बाटो हुन्छ त्योमा क्रान्तिकारी हो कमजोरी भएको छ। क्रान्ति त जनताको हो नि, जनताले नै बोध गर्ने तहमा ल्याउनु पऱ्यो नि त्यसलाई। क्रान्ति केही नेता र केही ग्रुपको इच्छालाई लाग्ने विषय होइन नि। त्यसकारण हाम्रो भनेको के छ भने, होल जनतालाई
होइन दीक्षित गरेर अनुभूति गराएर महसुस गराएर बोध गराएर लिएर आउने हो क्रान्ति भन्छ न त्यस हिसाबले त्यो हुन्छ कि हुन्न त्यो हुन्छ त्यसो गर्न सक्नुपर्छ त्यो थ्योरीको विकास गरेर मात्रै अहिलेको साम्राज्यवादलाई आजको एउटा उत्तर साम्राज्यवादी चरित्र चाहिँ हल गर्न सकिन्छ अनि किनकि साम्राज्यवाद त यति धेरै फैलिरहेको छ र पुरानै तरिकाले हल गर्छु भने रेभोल्युसनको प्रक्रिया त अगाडि आउँछ क्रान्तिका घटनाहरू नै घट्दैनन् भन्ने होइन क्रान्तिका घटनाहरू अगाडि आउँछन् ती तर सत्तामा पुग्नको निम्ति चाहिँ जनतालाई जिताउनको निम्ति सफल हुन्छन् हुनन् भन्ने कुरा चाहिँ भन्न सकिन्न त्यो असफल हुने कथा छ त्यसले होल ओभरअल होइन हामीले एउटा थ्योरीमा चाहिँ सोध्नुपर्छ कार्यदिशाकै एउटा विकासमा सोध्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो त्यो सशस्त्र निशस्त्र दुवै सबै सम्भावना हुन्छ सबै सम्भावना प्रयोग गर्नुपर्छ त्यो हामीले के भन्दा चाहिँ भने नि यो यो कुनै यो सशस्त्र निशस्त्र भन्ने कुरा एउटा समय सापेक्ष बाँधिएका शब्दहरू कुनै बेला कुनै नेताले एउटा समयमा जोड दिएर राखेर गर्दाखेरि त्यही शब्दले सबै समयलाई बाँध्नु हुँदैन त्यो त के भन्छ यान्त्रिकता भनेको त्यही त हो आजको समयमा जे कुरा छ जनताले जे कुरालाई पचाउँछन् जे कुरा सुन्छन् त्यो कुरालाई स्ट्रेस दिएर भन्नुपर्छ स्ट्रेस दिएर भन्दाखेरि त्यो शब्दलाई सधैँको लागि भोलि अर्को प्रतिकूल योभन्दा अर्को समय आयो भने त्यहाँ पनि त्यही शब्द प्रयोग गर्छु भन्नु त्यो मिल्दैन नि त एकचोटि भन्नुभयो होइन माओ सिद्धुङले भन्नुभयो सेनामा भएको कम्युनिस्ट पार्टी त्यो कम्युनिस्ट पार्टी नै भन्नु अनि उसै बन्ने बित्तिकै त सेना हुँदैन त होइन त्यसैले त्यो त्यसलाई त्यसलाई त चिनको सन्दर्भसँग जोडेर हेर्नु पऱ्यो नि त्यति बेला तपाईँको चाहिँ साम्राज्यवादसँगको लडाइँको सन्दर्भलाई जोडेर हेर्नु पऱ्यो नि परिस्थितिलाई अलग गरेर शब्दहरूलाई लिनुभयो भने त्यो शब्दले बाँच्छ कि त्यो शब्दले समयलाई बाँध्यो भने जनताले त्यो कुरै बुझ्दैन त एउटा सानो सानो अंशले मात्रै त्यसलाई समात्छ त्यसो गर्दा रेभोल्युसन हुँदैन त्यसले हामीले के भनेको छ भने सशस्त्र निशस्त्र होइन यी सबै सङ्घर्ष जस्तो हामी भन्छौँ तपाईँ हामी यहाँ बसेर यो छलफल गर्यो पनि यो राज्यसँगको सङ्घर्ष नै हो नि होइन त्यसैले हामी अलिकति बाहिर जान्छौँ त्यो पनि हो हामी त्योभन्दा विशाल स्केलमा जान्छौँ त्यो पनि सङ्घर्ष हो होइन त्यो जनताले जुन तहमा आफ्नो असन्तुष्टि र आफ्नो के अरे असहमति होइन व्यक्त गर्दै जान्छ त्यो सङ्घर्ष हो त्यसरी नै अगाडि बसेर रेभोल्युसन पनि त्यही हो प्रचण्डको नेतृत्वमा सरकार गठन भएको झन्डै 4 महिना पुगिसकेर 5 महिना पुग्न थालेको छ यो सरकारको कुन व्याकरणमा बन्यो कसरी बन्यो भन्ने कुरा एक खालको व्याख्या छँदैछ व्यक्तिगत हिसाबले प्रचण्ड प्रधानमन्त्रीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ मैले त के ठानेको छु भने प्रचण्डजीको यति धेरै ठुलो विचलन होइन यति धेरै पछि हटाइ अस्ति त रुल्पामा गएर के भन्नुभएछ भने एमाले संसदीय अभ्यास छोडेर लोकतन्त्रको अभ्यास छोडेर हैरान पार्यो भन्नुहुन्छ मानिनुहोस् कि संसदीय व्यवस्थाको रक्षक नै प्रचण्डजी हो भने जस्तरी व्याख्या गरिदिनुहुन्छ त्यो सुन्दाखेरि उदेक लाग्छ मलाई भन्नुहोस् न अलिकति दया पनि लाग्छ होइन माओवादीका नेताहरूको यो जीवन हेर्दाखेरि होइन त्योबाट उहाँले समीक्षा गर्नुपर्छ प्रधानमन्त्री ठुलो कुरा हो एउटा एङ्गलबाट हेर्नु हो भने त कार्यकारी प्रमुख हाईफाई हेलिकप्टर प्लेन होइन गाडी घोडा यताउता मोज मस्ती यो ठुलो कुरा हो तर एउटा जनताको सेवकको आँखाबाट हेर्दाखेरि यो कुरा तुच्छ कुरा पनि हो जब आफ्नो उद्देश्य पुरा नहुँदै हामी अर्कोतिर फर्किन्छौँ भने त्यो ठुलो कुरा होइन त्यसैले कस्तो फिल हुन्छ भन्नुहुन्छ भने होइन कि यो एउटा एउटा ठुलो चाहिँ खुसी हटाएँ होइन एउटा उहाँ भन्नुहुन्छ पनि भन्ने सुन्छु म अनि एउटा थगाएर ठुलो बम थियो बुझ्छु त्योबाट फर्किनु भन्दा म खसेँ मैले गल्ती त गरेकै छु पनि भनेर भन्नुहुन्छ उहाँले भन्दाखेरि त्योबाट उठेर आउनुहोस् होइन हाम्रो त राम्रै हुन्छ भन्ने लाग्छ उहाँ हुनुहुन्थ्यो नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लव उहाँसँगको विस्तृत अन्तर्वार्ता रातोभाटी.com मा पढ्न सक्नुहुन्छ धन्यवाद